Good construction practice. असल निर्माणको अभ्यास। नमस्कार श्रोता, जीसीपी को यो बसाइमा फेरि पनि आज म इन्द्रलक्ष्मी आइसकेकी छु। असल निर्माणको अभ्यासको यो श्रृङ्खला हरेक आइतबार 6 बजेदेखि 6:30 बजेसम्म आउने गर्छ। हामा स्टिलले हामीलाई सहयोग गरेको छ यो बसाइका लागि र हामी यो कार्यक्रममा अन्तर्क्रिया गर्ने गर्छौं, विशेषतः असल निर्माणका विविध पक्षहरूलाई लिएर। असल निर्माण भन्ने बित्तिकै यसमा धेरै कुराहरू आउँछन् र स्पेशली हाम्रो नेपालमा चाहिँ आफ्टर अर्थक्वेक 2072 सालको भूकम्पपछि असल निर्माणका विविध पक्षमा चर्चाहरू अलिकति बढी सुनिने गर्छन्। यद्यपि त्योभन्दा अगाडिदेखि नै असल निर्माणका कुराहरू हामी कहाँ छन् र अहिले पछिल्लो चरणमा हेर्ने हो भने असल निर्माणलाई बढी फोकस गरिएको पाइन्छ र यही कुरालाई हामीले पनि अलिकति ध्यानमा राखेर असल निर्माणका विविध पक्षहरूलाई केलाउनका लागि यो रेडियोमा अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ गर्ने जमर्को गरेका हौं र आजको बसाइमा पनि हामी असल निर्माणका विविध पक्षहरूलाई लिएर कुराकानी गर्नेछौं। अघिल्लो साता हामीले कुराकानी गरेका थियौं काठमाडौँ महानगरपालिकामा स्पेशली स्मार्ट सिटी बनाउनका लागि च्यालेन्जेसहरू के छन्, अर्बन इमेजका कुराहरू गरेका थियौं, इन्फ्रास्ट्रक्चरका कुराहरू गरेका थियौं र च्यालेन्जेसहरू कसरी बाहिर आइरहेका छन् त, समस्याहरू के छन् त भन्ने विषयमा हामी कुराकानी गरेका थियौं अघिल्लो सातामा। र आज पनि हाम्रो कार्यक्रममा अन्तर्क्रिया का लागि हुनुहुन्छ हाम्रा रेगुलर प्यानलिस्ट देवेश राज भट्टराईज्यू, सिनियर आर्किटेक्ट र उहाँ हुनुहुन्छ युट्युबर पनि। स्वागत छ देवेशजी। नमस्कार। यसै गरी हाम्रा विशेष अतिथि हुनुहुन्छ, अघिल्लो साता पनि हामीसँग हुनुहुन्थ्यो, त्यही बसाइलाई आज हामीले कन्टिन्यू गरेका हौं। उहाँ हुनुहुन्छ काठमाडौँ महानगरपालिका अन्तर्गतको शहरी योजना आयोगका सदस्य सचिव सरोज बस्नेतज्यू। स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। अघिल्लो साता हामीले अलिकति टच गरेका थियौं डिजाइनका कुराहरू गर्दाखेरि, जीसीपीका कुराहरू गर्दाखेरि, स्पेशली असल निर्माणको कुराहरू गर्दाखेरि के कस्ता समस्याहरू छन् भन्ने कुरामा हामीले छोडेका थियौं हाम्रो यो साताको लागि, हैन? अब जीसीपीलाई लागू गर्ने हो भने हामीले नम्बर वाइज भन्छ नि 1 2 3 के गर्न सकिन्छ त भन्ने सवाल उठ्यो भने तपाईँ के भन्नुहुन्छ? जीसीपीलाई तुरुन्तै लागू गर्ने प्रश्न भन्नुभन्दा अगाडि म यहाँलाई के जानकारी या आम श्रोताहरूलाई के जानकारी गराउन चाहन्छु भने यो निर्माणमा संलग्न हुने सरोकारवालाहरूको को हुन्, पहिला त्यताबाट जानु जरुरी छ। र हामी यसलाई के भन्छौँ भने विशेष गरिकन यस्ता निर्माणहरूमा मुख्यतया 4 किसिमका सरोकारवालाहरू हुन्छन्। पहिलो जसलाई हामीले 4C भनेर भनिन्छ, हैन? पहिला 3C भनिन्थ्यो, अब अहिले आएर 4C, चौथो C पनि थपिएको छ। त्यो 3C भनेको के भने एउटा क्लायन्ट या जसले चाहिँ निर्माण गर्नको लागि अराउँछ या जो चाहिँ त्यसको ओनर हो भनौँ, हैन? र दोस्रो कन्ट्र्याक्टर जो चाहिँ हाम्रो निर्माण व्यवसायीहरू हुनुहुन्छ जसले चाहिँ निर्माण गर्ने सम्पन्न गर्न भूमिका खेल्नुहुनेछ। र तेस्रो कन्सल्ट्यान्ट या परामर्शदाता भन्छौँ, जसले निर्माण गर्नको लागि सुरुमा डिजाइनदेखि लिएर र त्यसको चाहिँ निर्माण अवधिभरिमा, कन्स्ट्रक्सनको पुरा अवधिभरिमा र कन्स्ट्रक्सन भइसकेपछि पनि केही समयको लागि उसले सुपरिवेक्षणको कामहरू गर्नुहुनेछ, हैन? 3टा। र चौथो C भनेको खास गरिकन सार्वजनिक निर्माणमा ज्यादै टड्कारो रूपमा र ज्यादै चाहिँ देखिने एउटा र आवश्यक एउटा समूह भनेको कम्युनिटी भन्छ या समुदाय। जुन समुदायमा निर्माण गरिन्छ त्यो समुदायको मानिसलाई त्यो हाम्रो आयोजनाहरू कसरी बनेका छन्, त्यो आयोजनाहरूको चाहिँ क्वालिटी राम्रोसँग भएको छ कि छैन भनेर चासो सरोकार राख्नु स्वाभाविकै हो। र कतिपय कुराहरू कम्युनिटीको कारणले गर्दाखेरि कतिपय योजनाहरू ज्यादै राम्रोसँग सम्पन्न भएका पनि छन् र कम्युनिटीकै कारणले गर्दाखेरि अवरोधहरू पनि भएका छन्। र त्यसकारण यी 4वटा सीहरूको आफ्नै सबल पक्षहरू छन्, आफ्नै कमजोरीहरू छन्, आफ्नै सुधार गर्नुपर्ने पक्षहरू छन्। र अब यहाँले जुन प्रश्न गर्नुभयो यो जीसीपीमा यो अगाडि महानगरपालिकाले कसरी भूमिका खेल्न सक्छ भनेर भन्दाखेरि महानगरपालिकाको रोल यसमा के हुन्छ भने महानगरपालिका सिधै एउटा सी भनेर एउटा जुन क्लायन्टको मात्र भूमिका महानगरपालिकाले निर्वाह गर्नु त्यति सान्दर्भिक या त्यति उपयुक्त अथवा त्योभन्दा पनि उसको भूमिका त्योभन्दा अलि अगाडि जानुपर्छ जस्तो लाग्छ। किनभने उसँग
एक किसिमको अर्को जुन समुदायको भूमिका पनि त्यतिकै गाँसिएको हुन्छ। कारण किनभने उता समुदायबाटै निर्वाचित भएर प्रतिनिधिहरू आएर बनेको चाहिँ संस्था हो नि त, हैन? त्यहाँ त कर्मचारी त एउटा छ, कर्मचारी त रेगुलर काम गर्नलाई, तर महानगरपालिका भने त स्थानीय सरकार पनि हो। स्थानीय सरकार कहाँबाट सञ्चालित हुन्छ भने त्यो चाहिँ रेगुलर एउटा हाम्रो जनप्रतिनिधिहरू जुन चुनिएर आएका छन् उहाँहरूको सामाजिक दायित्व पनि छ। त्यसकारणले गर्दाखेरि महानगरपालिकाले लिनुपर्ने विषय चाहिँ के हो भनेर भन्दाखेरि सबभन्दा पहिले म अब यो जीसीपीमा लाग्नुभएका हाम्रो देवेशी या अरू साथीहरू हुनुहुन्छ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने पहिला सार्वजनिक संरचनाहरूको जीसीपी गुड कन्स्ट्रक्सन प्र्याक्टिस भने के हो, त्यसको मापदण्ड के हो, नेपालको कन्टेक्स्टमा, नेपालको परिप्रेक्ष्यमा, नेपालका सहरहरूको परिप्रेक्ष्यमा जीसीपीको चाहिँ न्यूनतम मापदण्ड के हो, त्यो मिनिमम स्ट्यान्डर्ड भन्छ नि, न्यूनतम मापदण्ड, त्यो न्यूनतम मापदण्ड चाहिँ तयार पार्नुपर्ने एउटा पहल हुनु पर्यो र त्यसको लागि महानगरपालिकाले सहजीकरण या सहयोग गर्न सक्छ भने हामी तयार छौँ। देवेशजी, सरोजजीकै कुरालाई मैले अलिकति अगाडि बढाउन चाहे। जुन उहाँले भन्नुभयो त्यो कुराहरू तपाईहरूले कतिको फलो गर्नुहुन्छ अथवा त्यो कुरालाई कतिको अनुसरण गरिरहनु भएको छ? अब नेपालको कन्टेक्स्टमा हामीले बुझ्दाखेरि काठमाडौँ नगरपालिकाको विभिन्न किसिमका कामहरूमा संलग्न हुँदाखेरि के देख्यो भने बिल्डिङ कन्स्ट्रक्सनको कन्टेक्स्टमा चाहिँ यहाँमाथि मिनिमम रुल अफ थम चाहिँ बनिसकेको छ र त्यसमा चाहिँ त्यसको प्रत्यक्ष प्रभाव विगत 10 वर्षमा यहाँमाथि फलो गरेको हुनाले काठमाडौँमा जुन किसिमको यो 72 सालको जुन भूकम्पमा नि कम क्षति भयो कि एउटा सामान्य तरिकाले हेर्दाखेरि र त्यस्ता जुन यो डकुमेन्टहरू विभिन्न क्षेत्रमा बनाउनु पर्ने टटकारो मैले कसरी देख्छु भने अब म त एकजना सामान्य मान्छे भएर व्यक्ति भएर अझजना प्रोफेसनल भएर हेर्दाखेरि काठमाडौँ नगरपालिकाको विभिन्न क्षेत्रको काम गर्ने तरिकामा हामीले अहिलेसम्म पनि यो मेटेरियलको जुन एउटा नयाँ प्रविधि नयाँ मेटेरियलहरू पनि बजारमा आइसकेका छन् र त्यसमा चाहिँ एउटा जोड्नुपर्ने सडकसँग सम्बन्धित सबभन्दा ठुलो र काठमाडौँको सडक यसै पनि सानो अनि त्यो फेरि पिच पनि भत्किरहने र कता कता लाग्छ वाइ हामीले यसमा चाहिँ नयाँ जुन अहिले यो पेबरदेखि लिएर विभिन्न किसिमका एउटा चाहिँ कङ्क्रिटिङदेखि लिएर जुन चिजहरू आछन् त्यो प्रयोग गर्नुपर्ने हो कि अथवा यस्ता विभिन्न चिजहरूलाई ल्याएर सबभन्दा पहिला त सरोजीले भनेको जस्तै डकुमेन्टेसन फर एभ्रिथिङ द्याट इन्क्लुड्स रोड द्याट इन्क्लुड्स के अरे ढल त्यसपछि इभन भेजिटेसन होला इन्भाइरोमेन्ट लाइटिङ र उहाँले भन्नुभएको जस्तै नेपाल इन्जिनियरिङ एसोसिएसन सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स नलेज इन्टरप्राइजेस ग्रुप र हामीलाई सहयोग गर्ने यो इनिसिएटिभ हामास्टीले लिइराख्नु भएको छ। हाम्रो फर्स्ट एन्ड फरमोस्ट थिङ चाहिँ डकुमेन्टेसन तयार गरेर यो स्थानीय निकाय नगरपालिकाहरूसित हामी कसरी जोडिन सक्छौँ, जोडिसकेपछि डकुमेन्ट मात्रै बनाएर होइन त्यो डकुमेन्ट चाहिँ इन प्रिन्सिपल र प्र्याक्टिसमा युज गराउनलाई नीति नै भन्नुपर्छ। यसमा अलिकति देवेशजीलाई रोक्न चाहे यहाँनिर नीतिका कुरा गर्दाखेरि म सरोजजीलाई नै फोकस गर्न चाहन्छु एज उहाँ हुनुहुन्छ होइन एउटा अघि उहाँले भन्नुभयो नि जनप्रतिनिधिको काम गर्नका लागि खटिएको एउटा स्थानीय सरकारको उहाँ लिड गरिरहनु भएको छ त्यही मार्फतबाट होइन त्यहीँको अर्गनाइजेसन मार्फतबाट जति पनि कुराहरू आउँछन् डकुमेन्टेसनको कुराहरू आउँछन् डिजाइनका कुराहरू आउँछन् कन्स्ट्रक्सनका कुराहरू आउँछन् ती पर्सनल सेक्टरबाट भनौँ न प्राइभेट सेक्टरबाट भइरहेका छन् होइन कम्पनीमा दर्ता गरेर अथवा विविध किसिमले चाहिँ भइरहेका छन् जुन संस्थागत हुनुपर्ने हो नि जसरी संस्थागत गरिनुपर्ने हो नीतिका कुराहरूदेखि लिएर त्यसलाई संस्थागत रूपमा रूपान्तरण गर्ने कुरामा कहीँ कतै कमजोरी भएको हो कि? अब यसमा यो गुड कन्स्ट्रक्सन प्र्याक्टिस भन्ने बित्तिकै एउटा अर्को हाम्रो एकदमै ठुलो चाहिँ महत्त्वपूर्ण दस्तावेजसँग चाहिँ यसको लिङ्क हुन्छ। त्यो दस्तावेज भनेको नेसनल बिल्डिङ कोड, राष्ट्रिय निर्माण संहिता भन्छन् र नेसनल बिल्डिङ कोड हाम्रोमा लागू भइसकेको छ। हरेक नगरपालिकाहरूमा नेसनल बिल्डिङ कोड लाग्ने भनेर खास गरिकन अन्य निर्माणहरूमा
पनि लाग्ने हो तर विशेष गरिकन अहिले नेशनल बिल्डिङ कोड भनेर भवनहरूमा चाहिँ लागू भएको पाइन्छ र भवनहरूमा पनि खास गरिकन यो विशेष गरिकन यो अहिलेको भूकम्प पश्चात चाहिँ यो नेशनल बिल्डिङ कोडलाई चाहिँ लागू गर्नको लागि सरकारी क्षेत्रबाट र चाहिँ यो उसबाट स्थानीय सरकारको क्षेत्रबाट पनि धेरै पहलहरू भएको छ र जसको रिफ्लेक्सन केमा आउँछ त भन्दाखेरि तपाईको चाहिँ यो भवनहरूको नक्सा पास गर्दाखेरि भवन निर्माण चाहिँ सम्पन्न प्रमाणपत्र दिँदाखेरि पनि त्यो नेशनल बिल्डिङ कोडहरूको लागू भए नभएको जाँचेर मात्रै गरिन्छ र अहिले यो विगत 2-3 वर्षमा चाहिँ यसको बारेमा धेरै अवेरनेसहरू आइसकेको छ। जस्तै अब अलिकति मैले तपाईलाई यसमै कन्टिन्यू गर्न चाहे यसलाई नै लिंक गरेर जस्तै सार्वजनिक पूर्वाधारका खाकाहरू भन्छन् नि त्यसमा एसओपी बनाउनेदेखि लिएर यही कुरा पनि सायद यसमा आउँछन् होला। अब यसमा के छ त भन्दाखेरि अब यो सेक्टर छुट्टिनु पर्यो। अब अहिले निर्माण भनेर खास गरिकन भवनलाई मात्रै निर्माणको रूपमा चाहिँ बढी फोकस भएर हेरिएको छ। भवन बाहेक यो शहरमा त धेरै अरू निर्माणका कुराहरू छन्, सडक निर्माणका कुराहरू छन्, त्यसपछि आएर ढलको कुराहरू छ, खानेपानीको छ, अघिकै के अरे यो बिजुली बत्तीहरूको कुराहरू छ, फुटपाथको कुराहरू छ। यी सबै कुराहरूको पनि त्यस्तै किसिमको स्ट्यान्डर्ड चाहिँ डकुमेन्टहरू कोडहरू तयार भएर त्यो कोडहरूलाई चाहिँ लागू गर्न सक्ने चाहिँ ऊ हुनु पर्यो हैन के रे संयन्त्र हुनु पर्यो। र अहिले भन्यो भने हामीले यो नेशनल बिल्डिङ कोडलाई लागू गर्न सक्ने अहिले खास गरिकन भवन विभागले त्यसको चाहिँ एउटा लिड लिएको छ। तर यसको अलिकति दायरा फराकिलो हुनुपर्छ। अन्य क्षेत्रहरू अन्य पूर्वाधारका टाइपहरू प्रकारहरूमा पनि यो बिल्डिङ कोड लागू गर्दै गयो भने यसले चाहिँ एउटा जीसीपीलाई चाहिँ प्रत्यक्ष रूपमा लाभ पुर्याउँछ भन्ने लाग्छ। अघिदेखि हामी कोडको कुरा गरिरहेको छौँ, अहिले तपाईले अलिकति जोड्नु भयो फरक फरक निर्माणहरू भन्ने कुराहरू हैन। निर्माण राम्रो भयो भने भोलि पर्सि मर्मत नै गर्नु पर्यो भने पनि त्यो कम खर्चिलो हुन्छ। यदि भनौँ न असल निर्माण भयो भने त्यसमा भोलिको दिनमा आइपर्ने समस्याहरू कम हुन्छन्, त्यो एउटा कुरा भयो। अर्को कुरा भनेको तपाईले भने जस्तै विविध किसिमका पूर्वाधारहरू बनाउँदा, जस्तै म एउटा एक्जाम्पल दिन चाहन्छु, पुरातात्विक सम्पदाको निर्माण गर्दाखेरिका कोडहरू फरक हुन्छन्। जसरी भवनको कोड फरक हुन्छ, पुरातात्विक सम्पदाको फरक हुन्छ। हामी रानी पोखरीको कुरा गरौँ, कमल पोखरीका कुराहरू गरौँ हैन, त्यसमा फरक किसिमको छ। त्यसमा स्ट्यान्डर्डहरू महानगरपालिकाले कसरी निर्धारण गर्छ अथवा त्यो हाम्रो राष्ट्रिय स्ट्यान्डर्डहरू छन् नि, त्यसलाई सहज रूपमा लागू गर्नका लागि त्यसलाई के कसरी अगाडि बढाएको छ, जुन पछिल्लो समय विभिन्न विवादहरू पनि सुनिन्छन्, अथवा ती कुराहरूलाई कम गर्न के गर्न सकिन्छ? हो, अब स्ट्यान्डर्डहरू डकुमेन्टहरू हामी कहाँ नभए हैनन् है। हामी कहाँ चाहिँ कतिपय डकुमेन्टहरू जस्तो विशेष गरिकन हाम्रो रेटहरूकोमा कस्तो खालकोमा कस्तो रेटहरू राख्ने भन्ने त्यसको नियमित रूपमा त्यसको हरेक साल त्यसको अपडेट हुँदै प्रकाशन हुँदै आइरहेको छ हैन। तर त्यो कस्तो अवस्थामा छ भन्दाखेरि धेरै सो कुनैमा भवनहरूको केसमा चाहिँ धेरै राम्रोसँग डकुमेन्टहरू भएको अवस्था र धेरै पहिलाको भन्दा धेरै इम्प्रुभ भइरहेको अवस्था छ भने अन्य क्षेत्रहरूमा चाहिँ कम भएको पाइन्छ। जस्तो गरिकन खास यो पुरातात्विक सम्पदाहरूकोमा पनि स्ट्यान्डर्डहरू बनाउने केसमा त्यसको लिड लिने काम भनेको पुरातत्व विभागले हो। पुरातत्व विभागले त्यसको स्ट्यान्डर्डहरू चाहिँ धेरै जसो तयार पारेकै अवस्था पनि देखिन्छ। तर अब त्यसलाई कार्यस्थलमा रूपान्तरण गर्नको लागि र त्यो भइसकेको जुन सम्पदाहरू छ त्यो सम्पदा पहिला कस्तो थियो, भत्काउनु भन्दा पूर्व भत्काइसकेपछि र बनेपछि त्यो अनुसार एउटा पहिला जस्तो हो त्यस्तै किसिमले बनेको छ कि छैन, निर्माण गर्न प्रयोग भएका सामग्रीहरू चाहिँ हाम्रो यो पुरातात्विक उसमा चाहिँ ऐन अनुसार मिल्ने छन् कि छैनन्, यी सबै कुराहरू गर्ने दायित्व नगरपालिका या स्थानीय निकायको हो। पक्कै पनि। श्रोता, हामी छौँ जीसीपीको यो बसाइमा, असल निर्माणको अभ्यासको बसाइमा छौँ र आज पनि हामीले विशेषतः काठमाडौँ महानगरपालिका भित्र असल निर्माण कसरी गर्ने, त्यसका चुनौतीहरू के कस्ता छन् र ती असल निर्माण भित्र पनि के कस्ता पक्षहरू समावेश छन् त, यिनै विषयमा कुराकानी गरिरहेका छौँ र हामी यो कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। तर अहिलेलाई भने पालो भएको छ छोटो ब्रेकको। Good construction practice. असल निर्माणको अभ्यास। पुनः
पुनः स्वागत छ श्रोता कार्यक्रम जीसीपी असल निर्माणको अभ्यासको व्यवसायमा हामी छौं। आज पनि असल निर्माणका विविध पक्षहरूलाई केलाइरहेका छौं र आज हामीसँग हुनुहुन्छ रेगुलर प्यानलिस्ट देवेशराज भट्टराई सिनियर आर्किटेक्ट। उहाँ हुनुहुन्छ युट्युबर पनि, उहाँको यो परिचय जोड्नै पर्छ मैले। र हामीसँग हुनुहुन्छ आज हाम्रा विशेष अतिथि काठमाडौँ महानगरपालिका अन्तर्गत शहरी योजना आयोगका सदस्य सचिव सरोज बस्नेतज्यू। र हामीले काठमाडौँ उपत्यका भित्र अझ भनौँ महानगरपालिकाका 32 वटा यो रहेका छन्, ती भित्र असल निर्माण कसरी भइरहेको छ, जस्तै त्यहाँ भित्रका विविध पक्षहरू निर्माणसँग सम्बन्धित मर्मतसँग सम्बन्धित कुराहरूलाई केलाइरहेका छौं हाम्रो यो बसाइमा। र हाम्रो यो बसाइलाई साथ दिएको छ हामा स्टिलले। दिवेशजीलाई म अलिकति यो अन्तर्क्रियामा अगाडि अग्रसर गराउन चाहन्छु। तपाईसँग आजको हाम्रो भनौँ न सरोजजीका लागि केही क्वेरिजहरू छन्, मतलब केही क्वेसनहरू छन् जुन चाहिँ तपाईँको साइडबाट सोध्नुपर्ने। अब यो कुरो बुझ्दाखेरि गुड कन्स्ट्रक्सन प्र्याक्टिसेसमा छोटो म सानो क्वेसन गरिहाल्छु। 4C को कुरा गर्दाखेरि नेपालमा कन्स्ट्रक्सन हुँदाखेरि क्लाइन्ट, कन्ट्र्याक्टर र कन्सल्टेन्ट त जहिले पनि नजिक काम गरिरहेको। अहिले 4C को जुन अवधारणा आइरहेको छ कम्युनिटी, किनभने नगरपालिका स्तरमा वडा स्तरमा काम हुँदाखेरि कम्युनिटीलाई पनि हामीले त्यसको ज्ञान प्रत्यक्ष रूपमा दिन सक्यो भने हाम्रो असल निर्माणको अभ्यासले चाहिँ अर्कै पाटो लिएला कि त्यसमा नगरपालिकाले कसरी हेरिरहेको छ सरोजी? यो कम्युनिटीलाई असल निर्माण अभ्यासमा लिएर जानको लागि चाहिँ अगाडि बढाउने सबभन्दा महत्त्वपूर्ण या सबभन्दा राम्रो बाटो भनेको के हुन्छ भने असल अभ्यासको कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ देखाउने, अवलोकन भ्रमण गराउने, त्यो एउटा राम्रो चाहिँ अभ्यास हो। जस्तो वडा नम्बर 6 का चाहिँ मा कुनै एउटा परियोजना छ, तर वडा नम्बर 32 कोले त्यही परियोजना राम्रो ढङ्गले बनाइरहेछ भने 6 का चाहिँ कम्युनिटी या 6 का चाहिँ मान्छेहरू ल हेर्नुहोस् त्यहाँ जानुहोस् कति राम्रोसँग भएको छ भनेर अवलोकन भ्रमण गराउने र उहाँहरूको बिचमा चाहिँ इन्टरेक्सनहरू गराउने र त्यो असल अभ्यास चाहिँ के कारणले सम्भव हुन सक्यो भन्ने बारेमा जानकारीहरू गराउने, त्यो किसिमले एउटा चाहिँ अवेरनेसको एउटा प्रोग्रामहरू गर्न सकिन्छ जस्तो लाग्छ। किनभने काठमाडौँमा हामीले हेर्छौँ धेरै कतिपय ठाउँहरूमा अति राम्रा कामहरू पनि भएका छन्। ती राम्रा कामहरूको चाहिँ प्रचार प्रसार या देखाउने या त्यसबाट त्यसको सिकाइलाई लिने अवस्था सिर्जना हुन सक्यो भने त्यो एउटा चाहिँ राम्रो एउटा बाटो चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ। जस्तै यो अवधारणा एकदमै राम्रो अवधारणा हैन, जुन काठमाडौँ उपत्यकाकै 32 वटा ओडामध्ये पनि एउटा ओडाले गरेको कुरालाई अर्को ओडामा यदि जानकारी गराउने हो भने हामी पनि यस्तो गर्न सक्छौँ नि, किन सक्दैनौँ भन्ने खालको भावना आउँछ भनिन्छ नि। यसलाई लागू गर्न त्यसमा वडा मात्रै जरुरी छैन। जस्तो ललितपुरमा राम्रो काम भएको छ भने काठमाडौँ ललितपुरमा जान सक्छ, भक्तपुरमा राम्रो छ भने भक्तपुरमा, त्यो एउटै उसमा चाहिँ हुनुपर्छ भन्ने आवश्यक पनि छैन। जस्तै ग्रासरुट लेभलबाट तपाईले अवेर गराउनु भयो, हामीले अवेर गराउन सक्यौं भने समस्या केही हदसम्म कम हुन्छन्। अहिलेको समस्या के हो भने एउटा तहका व्यक्तिहरू शिक्षित हुन्छन्, ती तहका व्यक्तिले बुझाउन खोज्छन्, तर जुन लेभलबाट ग्रासरुट लेभलबाट अवेरनेस प्र्याक्टिस हुनुपर्ने हो त्यो अवेरनेसको प्र्याक्टिस कम भएको पाइन्छ। त्यो तपाईले महसुस गर्नु भएको छ? हैन, त्यो हो हैन। र कतिपय केसमा के छ भने त्यो कम पनि हो, फेरि अझै कतिपय प्राविधिक विषयहरूमा पनि यहाँ के छ भन्दाखेरि सबैजना नै गुरुहरू पनि छन् के धेरै हरेक उसमा। जस्तो कि तपाईको घरै बनाउने बेलामा सबैजना चाहिँ इन्जिनियर हुन्छन्, तर हाम्रोमा अब रियल एउटा चाहिँ प्र्याक्टिस, रियल गर्ने तरिका, रियल गर्ने चाहिँ एउटा राम्रो के हो भन्ने बारेमा त्यसमा जो निरन्तर रूपमा लागिरहेछन् निर्माणमा, जो निरन्तर उनीहरूले भन्न सक्छन्। इभन म पनि निर्माणमा लागेको छैन भने मैले पनि भन्न सक्दिनँ। भनेपछि यहाँनिर म्यान पावर मोबिलाइजको कुरा आउँछ। हजुर, अब यसमा चाहिँ के छ भन्दाखेरि अब 2-3 वटा पाटामा यसलाई हेर्नुपर्ने हुन्छ। अब हामीले एउटा क्लाइन्टलाई अवेरनेस या क्लाइन्टलाई एडुकेट कसरी गर्ने भन्ने पनि एउटा पाटो छ। कन्सल्टेन्टको पनि आफ्नै पाटो छ, कन्सल्टेन्टको पनि लिमिटेसनहरू छ, कन्ट्र्याक्टरको पनि छ र कम्युनिटीको पनि छ। र नगरपालिकाको हकमा के छ भन्दाखेरि नगरपालिकाले यो उसको दायित्वमा परेका एउटा त काम कन्स्ट्रक्सन नै राम्रोसँग निर्माण गराउनु एउटा दायित्व र अर्को भएका निर्माणहरूलाई पनि रेगुलर रूपमा मर्मत समार गर्नु अर्को दायित्व हो। त्यसकारण यो मर्मत समार
कामहरू गर्नेमा चाहिँ तपाईले भने जस्तै अहिले चाहिँ म्यान पावरको जरुरत पर्छ। जस्तै मर्मत सम्हारकै कुरा गर्दाखेरि पनि हाम्रोमा समस्या कन्स्ट्रक्सनमा हो कि मेन्टेनेन्समा हो? हैन, समस्या दुईटैमा हो हैन। समस्या कसरी दुईटैमा हो भन्दाखेरि कन्स्ट्रक्सनमा तपाईको समस्या चाहिँ हाम्रो टाइममा डिजाइन नभएर, टाइममा चाहिँ कन्स्ट्रक्सन कम्प्लिट नभएर, या लागतभन्दा चाहिँ धेरै लागत बढ्न गएको कारणले गर्दाखेरि, या कुनै साइटमा चाहिँ साइट स्पेसिफिक कुनै समस्याहरू आएको कारणले गर्दाखेरि प्रोजेक्टहरू चाहिँ धेरै ढिलाइ हुन जाने र त्यो कारणले गर्दाखेरि त्यसको प्रत्यक्ष असर चाहिँ निर्माणमा पर्ने र त्यसपछि आएर कन्स्ट्रक्सन गर्दाखेरि पनि यो निर्माण व्यवसायबाट जति त्यसको चाहिँ मुख्य एउटा चाहिँ रेट तोकेको छ त्योभन्दा ज्यादै कम दरभाउ पेश गरेर चाहिँ काम लिने प्रवृत्तिले गर्दाखेरि पनि यो निर्माणको चाहिँ क्वालिटीको एउटा जुन गुणस्तर हो त्यो गुणस्तरलाई कायम गर्न नसकेको प्रमुख कारण चाहिँ त्यो पनि हो। तर त्यसको कारणले गर्दाखेरि अनि त्यसपछि यो के अरे हाम्रो मर्मत समारमा पर्ने असरहरू छँदैछन्। किनभने जब क्वालिटीको काम भएन भने मर्मतमा पनि बढी लाग्ने हुन्छ र हाम्रोमा कस्तो छ भने मर्मत समार गर्नको लागि भनेर कुनै ठुलै चाहिँ नबिग्रिकन चाहिँ हामी मर्मतमा हातोपत्ती लाग्दैनौँ। जस्तो उदाहरणको लागि सानो सडकमा पिच छ, पिचमा चाहिँ सानो पानीको अन्य कारणले गर्दाखेरि सानो पुवाल पर्यो, 6 इन्च बाई 6 इन्चको पुवाल भयो। त्यो कालान्तरमा त्यही पुवाल चाहिँ ठुलो हुँदै हुँदै गएर चाहिँ त्यसले चाहिँ मान्छेको त्यो खाडालै पर्ने कारण त्यो हो। र यहाँ समस्या के छ भने 6 इन्च बाई 6 इन्चकै पुवाल टाल्नको लागि चाहिँ हामीसँग बजेट हुँदैन, त्यो गर्न सक्ने प्रावधान हुँदैन। तर जब त्यो पुवाल ठुलो भइसक्छ, ठुलो एउटा चाहिँ प्याकेज तयार गरिन्छ अनि त्यहाँबाट चाहिँ त्यसलाई ल्याएर गर्छ भनेपछि त्यो ठुलो नहुन्जेलसम्म त त्यसले चाहिँ अन्त धेरै त्यसले बिगार गरिसकेका हुन्छ नि। त्यसकारणले गर्दाखेरि हाम्रो अहिलेको कोसिस के भने सानो हुँदाखेरि नै त्यसलाई एड्रेस गर्न सकियोस्, त्यसलाई सम्बोधन गर्न सकियोस् भन्ने हाम्रो प्रयास हो। शहरी योजना आयोगमा हुनुहुन्छ महानगरपालिका अन्तर्गतको। म महानगरपालिकालाई नै अलिकति फोकस गरेर तपाईलाई जिज्ञासा राख्न चाहन्छु कि असल निर्माणको अभ्यासमा महानगरपालिका कतिको प्रतिबद्ध छ, अथवा भनौँ तपाईहरूको सेक्टरबाट तपाईहरू कतिको प्रतिबद्ध हुनुहुन्छ? यो शहरी योजना आयोगको कामै मध्येको एउटा असल अभ्यासलाई अगाडि बढाउनु पनि चाहिँ हाम्रो कामभित्रै पर्छ। किनभने यसको लागि कुनै छुट्टै निकाय चाहिँ हामी कहाँ अहिले नरहेको अवस्थामा नीति निर्माणको साथसाथै असल अभ्यास पनि एउटा चाहिँ हामीले अगाडि बढाउनु पर्ने, असल निर्माण अभ्यास पनि अगाडि बढाउनु पर्ने हाम्रो पनि दायित्व हो जस्तो मलाई लाग्छ। र यसको लागि महानगरपालिकाले आफ्नो अहिले कार्यालयमा हामी चाहिँ काम गरेको 6-7 महिना मात्रै भयो। अबको हामी सायद अर्को वर्ष नै यो असल अभ्यासलाई कसरी कुन चरणमा कसरी लिएर जान सकिन्छ र प्र्याक्टिकल एउटा व्यावहारिक रूपमा लागू गर्नको लागि के गर्न सकिन्छ भन्ने बारेमा हामी निरन्तर चाहिँ यसमा चिन्तनशील छौँ। र हाम्रो चाहिँ जुन फ्रेटर्निटी छ, यसको अभ्याससँग सम्बन्धित फ्रेटर्निटी, इन्जिनियरिङ कलेज भयो, सोना भयो, स्क्याफ हुन्छ र त्यस्तै गरिकन हाम्रा यो आर्किटेक्टका यही प्रोफेसनमा लागेको साथीहरूसँग एउटा अन्तर्क्रिया, एउटा बृहत अन्तर्क्रिया पनि गर्ने कि भनेर हामीले सोच राखेका छौँ। पक्कै पनि श्रोता, आज हामीले कुरा गर्यौँ विशेषतः काठमाडौँ महानगरपालिकाले अहिले पछिल्लो चरणमा स्मार्ट सिटीको जुन टेक्नोलोजी छ त्यसका च्यालेन्जर्सहरूलाई कसरी सल्भ गर्ने प्रयास गरिरहेको छ, अर्बन इमेजलाई कसरी अगाडि बढाउने कुरा गरिरहेको छ, र विशेषतः जुन असल निर्माणको अभ्यासलाई काठमाडौँ महानगरपालिका अन्तर्गतको योजना शहरी योजना आयोगले कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा हामीलाई सरोजीले धेरै नै जुन जानकारी दिनुभएको छ। र पक्कै पनि असल निर्माणका लागि ग्रासरुट लेभलबाट व्यक्तिबाट पहल हुनु जरुरी छ, तब मात्र एउटा असल निर्माण हुन्छ। असल निर्माण पछि मात्रै एउटा स्मार्ट सिटीको परिकल्पना पूरा हुन्छ। धेरै धेरै धन्यवाद सरोजी। हजुर, यहाँलाई पनि मलाई आफ्नो 2 शब्द राख्ने र यहाँसम्म बोलाएर केही आफ्नो भावनाहरू, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो आजका हाम्रा रेगुलर प्यानलिस्ट देवेश राज भट्टराईज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज उहाँले हामीलाई धेरै सुनेर साथ दिनुभयो, बोलेर भन्दा पनि। त्यस्तै थियो, किनभने यो विषयमा हामीसित दक्ष जान्नुभएको सरोजी
त्यसमा लाग्नुभएको र नगरपालिकाको जुन एउटा फिल गर्न सक्ने परिवर्तन ल्याउँछौँ भनेर अठोट गरेर लाग्नु भएको छ। उहाँलाई चाहिँ हामी स्टुडियोमा बोलाएर कुरा गर्न पाउँदाखेरि यो असल निर्माणको अभ्यासको जुन गति छ अवश्य पनि धेरै पर जाला। पक्कै पनि हाम्रो अभियान पनि यही हो कि असल निर्माणको यो जुन हाम्रो रेडियो अभियान हामीले सुरु गरेका छौँ यसलाई धेरै अगाडिसम्म लैजानु छ र ग्रासरुट लेभलसम्म लैजानु छ। श्रोता धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई सुनेर साथ दिनुभयो। अर्को साता हामी असल निर्माणको विविध पक्षलाई लिएर फेरि पनि आउनेछौँ। निर्धारित समय आजका लागि पनि सकिसकेको छ। प्राविधिक मित्र दीपकजीलाई विशेष धन्यवाद दिँदै असल निर्माणको यो बसाइबाट म इन्द्रलक्ष्मी पनि बिदा माग्छु। नमस्कार।